नमस्कार। राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। इन्धनमा गरेको मूल्य वृद्धि फिर्ता नलिए विकास निर्माणका काम रोक्ने निर्माण व्यवसायीको चेतावनी। मल आपूर्तिको माग गर्दै नेपाल किसान महासंघ जिल्ला समिति दाङद्वारा जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र। राप्ती गाउँपालिकाले खोजमूलक पत्रकारिता गर्ने सञ्चारकर्मीलाई वार्षिक रूपमा पुरस्कृत गर्ने। गढवा गाउँपालिका पूर्ण खोप सुनिश्चित पालिकाका रूपमा घोषणा। र रोल्पामा झुन्डिएको अवस्थामा एक बालक मृत फेला। बेरोजगार समस्या समाधानका लागि सरकारले वर्षेनी 1 लाखलाई रोजगारी दिने गरी रणनीतिक योजना बनाउन सुरु। अब खबर विस्तारमा। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसई को नतिजा यही असार मसान्तभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले यसपटक एसई को नतिजा समयमै सार्वजनिक गर्नका लागि आवश्यक कार्य तीव्र रूपमा अगाडि बढिरहेको जानकारी दिनुभयो। साथै उहाँले प्राविधिक रूपमा समस्या नआए असार 32 गते भित्र नतिजा सार्वजनिक गर्ने बताउनु भएको छ। राष्ट्रिय परीक्षा बोर्ड एसई कक्षा 10 का परीक्षा नियन्त्रक अर्जुन राय माझीले पनि असार 32 गते एसई परीक्षाको नतिजा सार्वजनिक गर्ने तयारी गरेको जानकारी दिनुभयो। कार्यालयले असार 20 गतेसम्म प्राप्ताङ्क इन्ट्री गर्ने, 21 र 22 मा मिसम्याच गर्ने र 23 देखि 29 गतेसम्म टेबुलेसन गर्ने र 32 मा नतिजा सार्वजनिक गर्ने गरी कार्य योजना बनाएर काम भइरहेको जनाएको छ। यसअघि 4 महिनामा सार्वजनिक हुँदै आएको परीक्षाफल यस वर्ष करिब 2 महिनामै सार्वजनिक गर्ने गरी काम भइरहेको परीक्षा नियन्त्रक राय माझीले जानकारी दिनुभयो। 2007 परीक्षा केन्द्रबाट 11,615 विद्यालयका 2,57,924 छात्रा र 2,57,053 छात्र गरी 5,14,977 परीक्षार्थीले परीक्षा दिएको परीक्षा नियन्त्रक राय माझीले जानकारी दिनुभएको छ। दाङको घोराही क्षेत्रमा झण्डै 6,000 मानिसमा आँखा सम्बन्धी समस्या रहेको पाइएको छ। नेपाल नेत्र ज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज राप्ती आँखा अस्पतालले गरेको एक अध्ययनमा घोराहीमा 5,805 जनामा आँखा सम्बन्धी समस्या भएको तथ्याङ्क सार्वजनिक गरिएको छ। उनीहरूमा आँखामा लाग्ने मोतियाबिन्दु, अन्धोपन लगायतका समस्या रहेको राप्ती आँखा अस्पतालले जनाएको छ। गर्मी मौसममा आँखा पाक्ने, आँखा चिलाउने, आँखामा सुक्खापन हुने बिरामी धेरै आउन थालेको विशेषज्ञ डाक्टर सन्तोष सुवेदीले बताउनु भएको छ। आँखा सम्बन्धी समस्या भएका 5,800 मध्ये 3,361 जना मोतियाबिन्दु सम्बन्धी समस्याका बिरामी रहेको राप्ती आँखा अस्पतालका प्रमुख प्रशासकीय अधिकृत शमशेर थापाले जानकारी दिनुभयो। 19 वटा वडा रहेको घोराही उपमहानगरपालिकामा घोराहीमा आँखा सम्बन्धी समस्याका बिरामी सबैभन्दा धेरै वडा नम्बर 15 मा 323 जना र कम वडा नम्बर 1 मा 102 जना रहेका छन्। आँखा अस्पतालले मोतियाबिन्दुलाई न्यूनीकरणसँगै जिल्लामा आँखा स्वास्थ्यको पठन पाठनका लागि व्यवस्था गर्न स्थानीय सरकारसँग पनि माग गरेको छ। यसैबीच राप्ती आँखा अस्पतालमा विशेषज्ञ सेवा थपिएसँगै उपचारका लागि आउने बिरामीको संख्या बढेको छ। तुलसीपुरको रक्षा चौरमा रहेको अस्पतालमा आँखाको रेटिना, क्यान्सर र आँखाको नानी सम्बन्धी समस्याको शल्यक्रिया सेवा सुरु भएपछि उपचार गर्न आउने बिरामीको संख्या पनि बढ्न थालेको छ। गढवा गाउँपालिकालाई पूर्ण खोप सुनिश्चित पालिका घोषणा गरिएको छ। जिल्ला समन्वय समितिका प्रमुख नित्यानन्द शर्माले गढवा गाउँपालिकालाई पूर्ण खोप सुनिश्चित पालिकाको रूपमा घोषणा गर्नुभएको हो। गढवा गाउँपालिकाभित्र चालु आर्थिक वर्षमा जन्मेदेखि 15 महिनाका 896 र जन्मेको 16 महिनादेखि 23 महिनासम्मका 750 जना बालबालिकाले नियमित खोप लगाएका छन्। वार्षिक लक्ष्य अनुसार 80% बालबालिकाले खोप लगाएको गढवा स्वास्थ्य चौकीका प्रमुख रूपनारायण चौधरीले जानकारी दिनुभएको छ। पूर्ण खोप सुनिश्चित कार्यक्रममा जिल्ला समन्वय समितिका उपप्रमुख चेतना चौधरी, गढवा गाउँपालिकाका उपाध्यक्ष शारदा चौधरी, वडा अध्यक्ष, स्वास्थ्य चौकीका प्रमुखहरूको सहभागिता थियो। कार्यक्रममा गढवाका 8 वटै वडा कार्यालयलाई पूर्ण खोप सुनिश्चित भएको प्रमाणपत्र हस्तान्तरण गरिएको छ।
पेट्रोलियम पदार्थको भाव बढेसँगै यातायात व्यवसायीले आफू खुसी भाडा लिन थालेका छन्। लामो तथा मध्यमसँगै छोटो दूरीमा पनि यात्रु बढी भाडा तिर्न बाध्य भएका छन्। इन्धनको बजार मूल्य 5% वा 5% भन्दा बढीले घटबढ भएमा स्वचालित प्रणाली मार्फत भाडा घटबढ हुँदै आएको छ। त्यसअनुसार यातायात व्यवस्था विभागले हिजोदेखि लागू हुने गरी एक प्रदेशबाट अर्को प्रदेशमा वा राष्ट्रिय राजमार्गमा चल्ने गाडीमा भाडा समायोजन गरेको छ। तर प्रदेशभित्र तथा छोटो दूरीमा चल्ने सार्वजनिक गाडीमा पनि व्यवसायले भाडा बढी लिन थालेका छन्। साथै हवाई इन्धनको समेत भाव बढेपछि आन्तरिक हवाई भाडा पनि बढेको छ। नेपाल आयल निगमले पेट्रोलमा प्रति लिटर 21 रुपैयाँले भाव बढाएर 179 रुपैयाँ पुर्याएको छ। यसैगरी 1 लिटर डिजल र मट्टीतेलको भाव 192 रुपैयाँ पुगेको छ। इन्धनमा भाव बढेसँगै ढुवानी भाडा बढ्ने भएकाले खाद्यान्न लगायत अन्य सामग्री समेत महँगो हुने व्यापारीको भनाइ छ। उपभोक्ता महँगीको मारमा परेका छन्। सिस्ने गाउँपालिका 6 स्थित कुइरेपानीको जंगलमा 3 थान भरुवा बन्दुक सोमबार राति प्रहरीले बरामद गरेको छ। सो जंगलमा भरुवा बन्दुक रहेको भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरीले बन्दुक फेला पारेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ। रोल्पामा एक बालकको शव फेला परेको छ। जिल्लाको माडी गाउँपालिका 5 भाबाङको बाङ गाउँमा एक बालकको शव झुन्डिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रोल्पाका अनुसार 13 वर्षीय जयराम ओलीको शव झुन्डिएको अवस्थामा फेला परेको हो। आइतबारदेखि सम्पर्कविहीन भएका बालकको शव सोमबार घरबाट करिब 500 मिटर टाढा राँकुको रुखमा झुन्डिएको अवस्थामा फेला परेको थियो। बालकको शवलाई पोस्टमार्टमका लागि प्रहरीको सहयोगमा रोल्पा अस्पताल ल्याइएको छ। निर्माण व्यवसायले सरकारले इन्धनमा गरेको मूल्य वृद्धि फिर्ता नलिए विकास निर्माणका काम रोक्ने चेतावनी दिएका छन्। इन्धनमा सरकारले पछिल्लो पटक गरेको मूल्य वृद्धिका कारण निर्माण सामग्रीको समेत भाव बढेर निर्माण उद्योग नै ठप्प हुन लागेको नेपाल निर्माण व्यवसायी महासंघले जनाएको छ। निर्माण व्यवसायीलाई तत्काल राहत दिने गरी सरकारले मूल्य समायोजन निर्देशिका जारी नगरेमा कन्स्ट्रक्सन होलिडेका बीच पनि देशभर सञ्चालनमा रहेका राष्ट्रिय गौरवका आयोजना र अति आवश्यक निर्माण परियोजना समेत बन्द गरी यसअघि स्थगित आन्दोलनका कार्यक्रम सहित 1 हप्ताभित्रै थप आन्दोलनका कार्यक्रम सार्वजनिक गर्न बाध्य हुने महासंघले चेतावनी दिएको छ। देशको समग्र अर्थतन्त्रको सूचक नकारात्मक रहेको विषम अवस्थामा पेट्रोलमा एकै पटक प्रति लिटर 21 रुपैयाँ र डिजेल तथा मट्टीतेलमा 27 रुपैयाँ बढाएर रुग्ण अवस्थामा रहेको निर्माण उद्योग थप आक्रान्त भएको नेपाल निर्माण व्यवसाय महासंघले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। मूल्य वृद्धिका कारण देशभर सञ्चालित राष्ट्रिय गौरवका आयोजना एवं अरू निर्माणका परियोजना पनि बन्द हुने स्थितिमा पुगेको महासंघका महासचिव रोशन दाहालले बताउनु भएको छ। निरन्तर मूल्यवृद्धि भइरहे पनि सरकारले निर्माण व्यवसायलाई कुनै राहत दिन नसकेको उहाँको भनाइ छ। निरन्तर भइरहेको मूल्यवृद्धिका कारण घर जमिन तथा अन्य जायजेथा धितोमा राखेर निर्माण व्यवसायमा संलग्न देशभरका हजारौं निर्माण व्यवसायी, तिनका परिवार र तिनमा आश्रित लाखौं श्रमिकको विचल्य हुने अवस्था आएको विज्ञप्तिमा उल्लेख गरिएको छ। पेट्रोलियम पदार्थमा लिइने कर कटौती नगरी तथा चुहावटको समस्या समाधान नगरेर केवल अन्तर्राष्ट्रिय मूल्यलाई देखाउँदै एकहोरो रूपमा निर्माण व्यवसाय सहित उपभोक्ताको ढाड सेक्ने गरी भइरहेको मूल्य वृद्धिले देशको समग्र विकासमा नकारात्मक असर पर्ने महासंघको ठहर छ। महासंघले सरकारले बीमा निर्देशिका 2078 ले गरेको व्यवस्थाबाट पूर्वाधारको लागत वृद्धि भई बीमा कम्पनीलाई पोस्ने काम गरेको पनि जनाएको छ। राष्ट्रिय जनमोर्चा निकट अखिल नेपाल किसान महासंघ जिल्ला समिति दाङले किसानहरूलाई मलको व्यवस्था गर्नुपर्ने माग गर्दै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्रमा किसानहरूले खेती गर्ने बेला भएकाले अविलम्ब मलको व्यवस्था गर्नुपर्ने, मलको दीर्घकालीन समस्या समाधान गर्न मल उद्योगको स्थापना गर्नुपर्ने, रासायनिक मलमा अनुदान थप्नुपर्ने, रासायनिक मलको ठाउँमा कम्पोस्ट मल प्रयोग गर्न उत्प्रेरणा दिनुपर्ने, शहरको फोहोरबाट कम्पोस्ट मल बनाउनुपर्ने, किसानको
आफू उत्पादित वस्तुको बजार व्यवस्थापन गर्नुपर्ने, कृषि उत्पादन हुने जमिन प्लटिङ र खण्डीकरण हुनबाट रोक्नुपर्ने, कृषि कर्जा सहज रूपमा पाउने वातावरण निर्माण गर्नुपर्ने, भूउपयोग नीति लागू गर्नुपर्ने माग गरिएको छ। यसैगरी किसान पेन्सनको व्यवस्था गर्नुपर्ने, कृषि बीमा निशुल्क गर्नुपर्ने, हरेक स्थानीय तहमा कोल्ड स्टोरको व्यवस्था हुनुपर्ने, बिउ बिजन स्वदेशमै उत्पादन गर्नुपर्ने, सिँचाइमा लागेको विद्युत महसुलमा छुट गर्नुपर्ने लगायतका माग राखिएको छ। उक्त ज्ञापन पत्र जिल्ला अध्यक्ष ऋषिराम पौडेलले वाचन गरी प्रमुख जिल्लाधिकारी हिरालाल रेग्मीलाई हस्तान्तरण गर्नुभएको थियो। प्रमुख जिल्लाधिकारी रेग्मीले ज्ञापन पत्र बुझ्दै यसलाई गृह मन्त्रालयमा पठाउने र आवश्यक व्यवस्थाका लागि पहल गर्ने बताउनुभयो। ज्ञापन पत्र बुझाउन अखिल नेपाल किसान महासंघका केन्द्रीय कोषाध्यक्ष प्रेम नारायण आचार्य, राष्ट्रिय जनमोर्चाका जिल्ला अध्यक्ष गणेश आचार्य, अखिल नेपाल किसान महासंघका जिल्ला कोषाध्यक्ष हिमानन्द खनाल, जिल्ला सदस्य मणिराम खनाल, खडानन्द खनाल, हरि खरेल, सुरेश कुमार पाण्डे, दिनेश रैदास लगायत जानु भएको थियो। घोराही महानगरपालिकाले उद्यमी तथा कृषकहरूको समस्या सुन्न थालेको छ। उद्यमी तथा कृषकहरूको समस्या सुन्नका लागि घोराही महानगरपालिका उद्योग तथा व्यवसाय प्रवर्धन शाखाले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उद्यमी तथा कृषकले आफ्नो विभिन्न समस्या सुनाएका हुन्। घोराही सत्रका बंगुर व्यवसायी वीरबहादुर चौधरीले अहिले बंगुरको मासु बजारीकरण गर्न समस्या रहेको बताउनुभयो। बंगुर पालन व्यवसायी घोराहीका नगर अध्यक्ष समेत रहनुभएका चौधरीले बंगुरको बजार खस्किँदै गएको भन्दै बजार व्यवस्थापन गरिदिनका लागि उपमहानगरसँग आग्रह गर्नुभएको छ। उहाँले बंगुरको व्यवसाय खस्कदो र दानाको मूल्य भने बढ्दो रहेकाले आफूहरू थप मारमा परेको बताउनुभयो। बंगुर व्यवसायलाई उकास्ने हो भने दानामा भइरहेको मूल्य वृद्धि कम गर्नुपर्ने, बंगुर पकेट क्षेत्र घोषणा गर्नुपर्ने, अनुदान वास्तविक कृषकलाई दिनुपर्ने लगायत माग राख्नु भएको छ। यस्तै भैँसी पालन व्यवसाय गर्दै आउनुभएका कृषक किशोरराज चौधरीले अहिलेको समस्या वास्तविक कृषकले अनुदान नपाउनु रहेको बताउनुभयो। मासु व्यवसायी पूर्णबहादुर केसीले बजारमा अन्य सामानको मूल्य निरन्तर वृद्धि भइरहँदा मासुको मूल्यमा भने वृद्धि हुन नसकेको बताउनुभयो, जसले गर्दा मासु व्यवसायीले जोखिम मोलेर व्यवसाय गर्नु परेको उहाँको भनाइ छ। यस्तै ज्यामिरे सामाजिक उद्यमी महिला सहकारी संस्थाकी बजार व्यवस्थापक सुशीला वलीले बजारमा कुनै पनि सामानको मूल्यमा एकरूपता हुन नसकेको बताउनु भएको छ। मूल्यमा एकरूपता हुन नसक्दा आफूहरूले कृषकबाट किनेको सामानहरू बिक्री गर्न पनि समस्या भइरहेको उहाँको भनाइ रहेको छ। घोराही महानगरपालिकाका अर्थ समिति संयोजक खोपीराम चौधरीले कृषकबाट आएका समस्याहरूको समाधान गर्न तर्फ घोराही महानगरले हरसम्भव प्रयास गर्ने बताउनु भएको छ। अन्तर्क्रिया कार्यक्रममा घोराही महानगरपालिका उद्योग तथा व्यवसाय प्रवर्धन शाखा प्रमुख ईश्वरराज पाण्डे, उद्योग वाणिज्य संघ दाङका उपाध्यक्ष रामप्रसाद चालिसे लगायतले लघु उद्यमीहरूको उपस्थिति रहेको थियो भने कार्यक्रमको सहजीकरण उद्यम विकास सहजकर्ता चन्द्र बहादुर बुढा मगरले गर्नुभएको थियो। वायु सेवा सञ्चालक संघ नेपालले भोलि बुधबारदेखि आकस्मिक सहितका सबै हवाई सेवा बन्द गर्ने घोषणा गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले पूरा गर्ने नसकिने प्रावधान लागू गरेको भन्दै संघले भोलिदेखि आकस्मिक सहितका सबै उडान बन्द गर्ने घोषणा गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नै जहाजको रात्रि बिसान गर्दा समस्या भएको भन्दै नागरिक उड्डयन प्राधिकरणले आजदेखि लागू हुने गरेर काठमाडौँ बाहिर आधार विमानस्थलमा रात्रि बिसान गरेर मात्रै उडान गर्न पाइने प्रावधान लागू गरेको छ। अहिले भइरहेकै व्यवस्था अनुसार त्रिभुवन विमानस्थलबाट हेलिकप्टर तथा हवाई जहाजले बिना अवरोध उडान र रात्रि बिसान गर्न पाउनुपर्ने, यात्रु सेवा शुल्क, ल्यान्डिङ, पार्किङ, नेभिगेसन लगायतका शुल्क फिर्ता लिनुपर्ने, त्रिभुवन विमानस्थलमा हेलिकप्टर सञ्चालकका लागि दीर्घकालीन हेलिप्याड, मर्मतका लागि ह्याङ्गर लगायतका पूर्वाधार हुनुपर्ने लगायतका माग संघले राखेको छ। सरकारको गैर जिम्मेवार निर्णयका कारण आफूहरूले सेवा नै रोक्नुपर्ने अवस्था आएकोमा यात्रुसँग क्षमा माग्दै संघले यसबाट हुने असुविधाको जिम्मेवारी सरकारले नै लिनुपर्ने पनि जनाएको छ।
सञ्चारकर्मीको पेसा छाडेर राजनीतिमा लाग्नुभएका रवि लामिछानेले नयाँ पार्टी घोषणा गर्नुभएको छ। काठमाडौँको राष्ट्रिय सभागृहमा एक कार्यक्रममा रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गर्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गर्दै लामिछानेले आजसम्मको योगदान, लोकतान्त्रिक गणतन्त्र लगायतका उपलब्धिका लागि पुराना दल र नेताहरूलाई धन्यवाद दिँदै आफू अरू पार्टीमा नजाने बताउनु भएको छ। उहाँले अहिलेसम्मका सबै दलले नागरिकको सेवा गर्छौं भनेर झुट बोलेको र आम नागरिकको जीवनशैलीमा कुनै सकारात्मक परिवर्तन नआएकाले आफू राजनीतिमा आउन बाध्य भएको पनि बताउनु भएको छ। दाङको राप्ती गाउँपालिकाले खोजमूलक पत्रकारिता गर्ने सफल स्थानीय सञ्चारकर्मीहरूलाई वार्षिक रूपमा पुरस्कृत गर्ने भएको छ। गाउँपालिकाको सोमबार दोस्रो गाउँसभाको पहिलो अधिवेशनमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले सो कुरा बताउनु भएको हो। केही दिनअघि राप्ती प्रेस मञ्चले 19 बुँदे माग पत्र पेश गरेकोमा केही बुँदालाई गाउँपालिकाले सम्बोधन गरेको छ। गाउँपालिकाको आगामी आर्थिक वर्ष 2079-80 का लागि प्रस्तुत गरिएको नीति तथा कार्यक्रम विकासका लागि सञ्चार भन्ने मान्यतालाई आत्मसात गर्दै पालिका क्षेत्रमा रहेका सञ्चार गृहको विकास र प्रवर्धनका लागि समावेशी विज्ञापन प्रणाली लागू गर्ने भएको छ। त्यस्तै स्थानीय सञ्चारकर्मीहरूको क्षमता विकासका लागि तालिम, गोष्ठी, लेखन वृत्ति तथा अध्ययन छात्रवृत्ति उपलब्ध गराउने, कार्यालयलाई प्रविधि मैत्री बनाउनका साथै गाउँपालिकाको निश्चित क्षेत्रलाई फ्री वाइफाई जोन बनाउन आवश्यक कार्य थालनी गर्ने, गाउँपालिका र वरपरका क्षेत्र सबै माध्यमिक विद्यालय, वडा कार्यालय र स्वास्थ्य संस्थामा इन्टरनेट जडान गर्ने भएको छ। बेरोजगार समस्या समाधानका लागि सरकारले वर्षेनी 1 लाखलाई रोजगारी दिने गरी रणनीतिक योजना बनाउन सुरु गरेको छ। आगामी आर्थिक वर्ष 2079-80 बाट सरकारले स्वदेशमै रोजगारी सिर्जना गरेर बेरोजगारीको दर घटाउनका लागि आगामी 4 वर्षको अवधिमा 4 लाखलाई रोजगारी दिने गरी योजना बनाइरहेको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। सरकारले रणनीतिक योजना बनाएर प्रधानमन्त्री रोजगार र युवा स्वरोजगार कार्यक्रम लगायतलाई प्रवर्धन गर्दै काम अघि बढाउने मन्त्रालयका योजना शाखा प्रमुख रामचन्द्र ढकालले बताउनु भएको छ। उहाँले विदेशबाट फर्केका र स्वदेशमै रहेकालाई आन्तरिक रोजगार प्रवर्धन गर्नका लागि योजना बनाइरहेको पनि बताउनुभयो। आगामी 5 आर्थिक वर्ष अर्थात् 2079-80 देखि 2083-84 सम्ममा सरकारले वर्षमा 1 लाखका दरले जम्मा 4 लाख व्यक्तिलाई रोजगारी दिने लक्ष्य लिएको छ। तर कतिपयले भने संघीय सरकारको यो रणनीतिक योजना सानो र साँघुरो भएको भन्दै आलोचना गरिरहेका छन्। इन्धनमा गरेको मूल्य वृद्धि फिर्ता नलिए विकास निर्माणका काम रोक्ने निर्माण व्यवसायीको चेतावनी। मल आपूर्तिको माग गर्दै नेपाल किसान महासंघ जिल्ला समिति दाङद्वारा जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र। राप्ती गाउँपालिकाले खोजमूलक पत्रकारिता गर्ने सञ्चारकर्मीलाई वार्षिक रूपमा पुरस्कृत गर्ने। गढवा गाउँपालिका पूर्ण खोप सुनिश्चित पालिकाका रूपमा घोषणा। र रोल्पामा झुन्डिएको अवस्थामा एक बालक मृत फेला। बेरोजगार समस्या समाधानका लागि सरकारले वर्षेनी 1 लाखलाई रोजगारी दिने गरी रणनीतिक योजना बनाउन सुरु। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।